पारीको हाम्रो चलेको अनुसारले बद्री केदारबाट आया हुनुहुन्छ। बद्री केदार भारतको उत्तराखण्डमा पऱ्यो। बद्री केदारबाट यहाँबाट हाम्रो उहाँको पुर्खाहरू यता चल्लो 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 हाम्रो इच्छा ठाउँ पुग्यो नि त। यहाँबाट धो पोखल जान्थ्यो उहाँ बद्री केदार। एकचोटि अब यो हाम्रो यहाँको कालो भयो तल्लेश्वरात और यो मल्लेश्वरात भन्ने यो मैले ओर्थो साइड हाम्रो यो राज क्षेत्र पलाइ पलाइ विकसित जान्थ्यो एउटा धो पोखल। धो पोखल जाँदाखेरि बिच बाटोमा जाँदा टाइम लेट भइहाल्छ आइसकिन्छ। बिचबाट हनुमानचट्टी भन्ने ठाउँमा त्यहाँ गर्भवती भनिन्छ माइला माइला गर्भवती भएर त्यहाँ त्यो त्यहीँ रोकियो। त्यहाँबाट दुईजना आयो पठाइयो केदारदेखि ल तेरै ठाउँमा म पुग्दाउँ ल तेरै ठाउँमा यहाँ आउनु हुँदैन भनेर उहाँबाट यहाँबाट दुईवटा महिलाहरू दुईवटा जोसँग आएको यहाँ यो ठाउँमा यहाँ पुग्दाखेरि जो दुईवटा आएथेसँग त्यहाँ माठा केदारमा बसिएर माठा केदार भएर भयो। त्यहाँ माठा केदारबाट यहाँ कौला केदार पुग्दाखेरि यहाँ कौला केदार बस्यो यहाँ पुनेरको राज्य थियो। अब पहिले हो या केदार ए पछि हो यहाँ त्यो त हामीलाई थाहा छैन। पहिले बसेको थियो कि या राजा पछि बसेको हो त्यो थाहा छैन। हजुरको पुनेर राजाले यहाँ फेरि राज गरियो। यो खिर्की भिडी जहाँ जति छन् राजाले पुनेर राजा हुन्छ। त्यो भन्दा त्यो महाराको बजेरा सपना भएर त्यो सपनाको आधारले रातिमा आएर महारका गतिले यहाँबाट त्यो राजालाई भगायो भन्नु भगायो भगाएर फेरि आफ्नो शक्ति केदारको शक्ति यहाँ अब बस्यो भने केदार यही ठाउँमा थियो। के थियो भने माइला आउने चलन थिएन। अबर त्यो केटाकेटीहरू आउने चलन थिएन। खालि व्रत गरेका निन्दोचोखा सात दिनको निन्दोचोखा भएर यो ठाउँमा आउने होइन मन्दिरमा थियो। आफ्नो भक्ति यो रुखमा बसेर तप गरेर जो इच्छाले आयो धारणा गायो त्यो धारणा पूर्ण गर्थे भगवान् केदार पूर्ण दिन्छन्। तर त्यस आधारले बद्री केदारबाट आयो हुनाले यहाँ रौला केदार बद्री केदारबाट आएको रौला केदार यहाँ बसिहाल हजुरको यहाँको परिकृति राजाको हटाउने कारण त्यो बस्ने आफ्नो इच्छा भयो। यहाँ हजुरको केदार ठुल्ठुला कैलाशवासी शम्भु भयो त्यहीमा बसिया हुनाले हिँड्दै अंशद्वारा जसले छन् गोफा केदार गल्ले केदार शिखर केदार खत्ने केदार यहाँ सिउँदो छन् हजुरको हिँड्नु चौहत्ती भयो। त्यो चौहत्तीभित्र यी केदारले बिचमा यहाँ रौला केदार भएर अरू चौहत्ती महादेव भयो हजुर यहाँ शमशेर केदार सुरपाल अरू भगवती अरू यो चन्द्रय मणाली कमल केदार सब विषय केदार अन्तर्गत भए हुनाले हजुरको प्रख्यात अब केदार नै भए हुन् यहाँ बिथा भैजा जसलाई बिमार फैलियो गाउँमा काट्छन् हजुरले जो मनमा सबै पूजा कब कब लगान्छ यहाँको पूजा हुन्छ हजुर दिवाली हुन्छ नि कार्तिकमा कार्तिक शुक्ल प्रतिपदादेखि यहाँ तल भ्राण बस्छन् यहाँनिर भ्राण बस्छ सात दिनसम्म सता दिन त्यहाँबाट देउरो आएर आठ सता दिनको बेलुका यहाँ बस्यो तर बिहान अष्टमी गोपाष्टमी भन्ने बिहानतिर पूजा लागेर तल माठामा पनि पूजा लाग्छ बेलुका त्यही खाना खान्छन् त्यहाँको समापन हुन्छ यो कार्तिक शुक्ल अष्टमी उपाष्टमी जस्तो अब यो साउनका महिना हुन खास साउनका महिना आउने मान्छेहरूको साउनका महिना आउने कारण के छ भनेपछि हाम्रो अब दक्षिण ऐन दुईवटा हुन्छन् उत्तरायण दक्षिण यो दक्षिण चालु भयो यहाँदेखि उत्तरायण माघदेखि हुन्छ। अहिले अब यो भगवान् विष्णु जो हर्षणी एकादशी भन्ने यो आषाढ शुक्ल मा हर्षणी एकादशी छ अहिले मलमासको कारणले यो भोलि छ हर्षणी एकादशी। त्यो हर्षणी एकादशीदेखि भगवान् शिव कैलाशमा बास हुन्छ कैलाशमा शयन गर्छन् र त्यहाँ कैलाशमा शयन गर्दाखेरि चतुर्मासिक प्रमाण भन्छन् त्यो हर्बोदी एकादशीसम्म कार्तिकसम्मलाई उहाँ कैलाशमा बास हुने शिवको त्यहाँदेखि गुणहरू भूत प्रेत जसले छन् अक्षय यक्ष राक्षस गण जसले छन् तिनीहरूको लागि हाम्रो चलन के छ गाउँघरमा मतलब त्यो हरेली हाल्ने भन्ने हाल्ने चलन छ झिटगाड भन्ने गमालमा हाल्ने खेतमा हाल्ने त्यो हाल्छन् हजुरको। त्यही कारणले हिन्दूलाई हाम्रो लागि सुरक्षा होस् भन्नका निम्ति यो श्रावणमा ज्यादा उत्तम पर्व छ पाठ पूजा गर्ने ध्यान आजा पूजा गर्ने धुपदीप गर्ने कारण त्यो हुन्छ। फेरि भगवान् सूर्य दक्षिणातिर ढलेर फेरि उत्तरायणतिर ढल्छन् भगवान् भने मकर सङ्क्रान्तिका दिनको पूजा आजा हुन्छ माघ सङ्क्रान्ति। त्यसरी यहाँ कहाँ कहाँबाट हुनुहुन्छ मान्छेहरू मान्छेहरू हजुरको यो त अब आफ्नो एरियाको बैतडी सम्पूर्ण जिल्ला भन्नु पऱ्यो। अब बैतडीबाट जलजलले छन् पाटनबाट भयो बैतडीबाट भयो यो पुर्चुनी ढिक मलढिक अरू यो गोरा गाउँ कला गाउँ अरू सित्तड सित्तडको पुजारी हुन्छ गातो पुजा लगाउने अधिकार सित्तडको छ। यो यहाँतिर
सैन्याल भन्छ सैन्याल जोशी ब्राह्मण ऊ गातले पातले पुजे लगाउँछ। एक हाम्रो मेलडौराको भट्ट ब्राह्मणले हामीले गातो पुजे लगाउँछ। एक क्षेत्र र गाता पुजे लगाउने दुईवटा हुन्छ। तिम्रो पनि जात अलग अलग छ, परम्परा ज्ञा छन्। चारै ठाउँबाट जात र आउँछ यहाँ पूजा गर्नलाई। के गीता भवन पल्लो के हो? यो जगन थलो हजुरको यो गीता भवन हुन्छ। हजुर हस्, धन्यवाद।